म फेरि पनि एकचोटि सुदन ढकालजीलाई त अगाडि स्टेज पछाडि आइदिनु हुन आग्रह गर्छु। सुदन ढकालजी, नमस्कार सबैजनालाई। आज यो आँगनमा तपाईँहरू काठमाडौँभरिबाट अनि नेपालका विभिन्न जिल्लाहरूबाट समेत यो कार्यक्रममा यसरी आएर यो उपस्थिति जनाइदिनु भएकोमा सर्वप्रथम सबैलाई मेरो धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने यो चुनावको निर्णायक घडीमा हामी छौँ र चुनावमा मत दिएर हामीले कसैलाई विजयी गराउने हो र मलाई के लाग्छ भने त्यो मत होइन, त्यो मन हो। तपाईँ हरेकलाई हरेकले आफ्नो मनलाई जितेर यहाँसम्म आइदिनु भएको छ, यहाँसम्म आउनु भएको छ, म तपाईँहरूलाई धन्यवादमा दिइरहन सक्दिनँ। धेरैले सोध्नुहुन्छ तिम्रो साहस कहाँबाट आइराखेको छ यो ठाउँमा उभिनका लागि। अरे बाबा, 26 वर्षदेखि ठिक यता खुला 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 गरेर देश बनाउँछु भन्दै आएकी छौ भनेर सोध्नुहुन्छ। तर म के भन्छु भने मेरो साहस तपाईँ यहाँ उभिराख्नु भएको हरेक मतदाताहरू हो, हरेक यो देशको विवेकशील स्वावलम्बी कर्मशील नागरिकहरू हो। अहिले भर्खरै हाम्रा बहिनीहरूले यस्तो राम्रो गीत गाएर यो स्टेज तताएर यहाँबाट जानुभयो, म पनि त्यहाँ पर बसेर सुनिराखेको थिएँ, आँगै जुरुङ जुरुङ भइराखेको थियो। मेरो वरिपरि सूर्य चन्द्र अङ्कित राष्ट्रिय झन्डा लहरी गर्दाखेरि भित्रबाट कतै कतै काँडा उम्रिए जस्तो, आगो बले जस्तो भइराखेको थियो। त्यो बेला मैले सोचेँ, मैले सम्झेँ मेरो आमाको पालालाई सम्झेँ। जब स्कुल जान्छु भन्दाखेरि घाँस काट्नुपर्छ भनेर स्कुल जान नपाउनु भएको मेरो आमाहरूलाई सम्झेँ। आज पनि नेपालका गाउँहरूमा पहाडहरूमा धेरै दिदीबहिनीहरूको त्यस्तै अवस्था छ। आज पनि यता जा भन्छ उता जा भन्छ केराको पातैले, न यता जानु न उता जानु छोरीको जातैले, छोरीको जातैले। यस्तो भन्दै यही यस्तो खालको एउटा महिलाको आत्माको एउटा कथा, एउटा वृत्तान्त बोक्ने यस्ता खालका गीत गाउँदै बस्न बाध्य छन् धेरै महिलाहरू, म जस्ता छोरीहरू यो देशमा। आज जनसङ्ख्याको 51% छोरीहरू छन् भनिरहँदाखेरि आज यस यो देशको राजधानीको काठमाडौँ क्षेत्र नम्बर 4 मैले उम्मेदवारी दिइराख्दाखेरि मेरा प्रतिस्पर्धीहरू 21 प्रतिस्पर्धीहरूमा म एकै छोरी लडिराखेको छु। मलाई के लागिरहेको छ भने यो बाटोमा हिँडिरहँदाखेरि आज यो देशलाई माया गर्ने छोरीको खाँचो छ। साँच्चै दुःख पायो यो देश। अब जसरी एउटा छोरीले आफ्नो घरमा त्यो घरको सरसफाइ गर्छ, त्यो घरको सरसामानहरूको हिफाजत गर्छ, त्यो घरको पैसालाई मुट्ठी कसेर खर्च गर्छ र कहिलेकाहीँ त्यो भाइले चक्लेट चोरेर खायो भने कान समाचे, त्यस्तै छोरीको आवश्यकता परेको छ यो देशलाई। यो देशको राजनीति धेरै फोहोर भइसकेको छ, त्यो फोहोरलाई हँसिया लाउने छोरी चाहिएको छ। यो देशमा मुट्ठी कसेर खर्च गर्ने छोरीहरू भएन, राज्य कोषको पैसा दोहन मात्रै गर्ने, उडाउने, मासु भात खुवाउने, चुनावमा करोडौँ खर्च गर्नेहरूकै हाली मुहाली भयो। जब जब ती भाइहरूले त्यो पैसाबाट, राज्य कोषको पैसाबाट चोरेर ती भाइ, ती डन, ती डाका, ती गुन्डाहरूले चोरेर चक्लेट खाने काम गर्छन्, तब तिनीहरूको कान समातेर जनताको सामुन्ने नाङ्गे धार पारेर निकाल्ने छोरीको आवश्यकता परेको छ यो देशमा। म त्यही छोरी भन्न आएको हो, यो भोलि राजनीतिको सफा गर्ने छु र ती भाइ गुन्डा डनहरूलाई तह लगाउने छु। यो देशलाई आफ्नो घरलाई जस्तै माया गरेर, यो देशका नागरिकहरूलाई आफ्नो परिवारलाई जस्तै माया गरेर उनीहरूको सुख दुःखको साथी बन्नेछु, त्यो जिम्मेवारी बोध गर्नेछु। आज म 26 वर्षको भएँ, म बहुदलपछि जन्मिएको मान्छे
गर्दै लुकी लुकी काम गर्नु नि मेरो बाबाहरू खुसी हुनुभएकै हो। 62-63 जब अब त लोकतन्त्र आयो अरे देशमा, जनताको शासन हुन्छ अरे भनेर हामी पनि खुसी भएकै हौ, म पनि खुसी मनाएकै हौ। तर आज म 26 वर्षको भएर फर्किएर हेर्छु, प्राकृतिक रूपले म बढे बढे हुर्के यत्रो भए, तर जुन प्राकृतिक हिसाबले म मेरो हुर्काइसँग यो देशको हुर्किनु पर्थ्यो, मेरो हुर्काइसँग यो देश बढ्नु पर्थ्यो, अगाडि बढ्नु पर्थ्यो, त्यो कतै पनि हुन सकेको छैन। आज पनि म तिनै बौद्ध लाउँदाखेरि त्यो परिवर्तन ल्याउने नेताहरू सँगसँगै चुनावी मैदानमा उत्रिनु परेको छ। आज यो देशमा 45 वर्ष मुनिका युवाहरूको संख्या करिब 80% छ, तर राजनीतिमा उनीहरूको अस्तित्व, उनीहरूको प्रतिनिधित्व लगभग 0% छ, र राजनीतिमा बाँकी 20%हरूकै हाली मुहाली छ, र त्यो 80% जनसङ्ख्या दिनहुँ जसो यो बाध्यताहरूबाट पिल्सिएर आफ्नो जिन्दगीमा सङ्घर्ष गर्दै अनि राज्यले दिएको दोहोरो दोहन सहँदै यो एयरपोर्टबाट 1500 हारहारीमा लस्कर लागेर हिँड्न बाध्य छन्। आज मेरा कुनै पनि साथीभाइ नेपालमा छैन, सबैलाई विदेश नै चाहिएको छ, उनीहरूको रहँदैन आज विदेश, उनीहरूको आवश्यकता बनेको छ। त्यसैले अब यो देश मेरै लागि भए पनि मैले बनाउनु छ, मेरा साथीहरूलाई फर्काउनको लागि भए पनि मैले यो देश बनाउनु छ, मेरो भविष्यको लागि भए पनि बनाउनु छ, मेरा छोराछोरीको भविष्यको लागि भए पनि बनाउनु छ। किनभने जुन अन्याय राज्यबाट मेरो पुस्तामाथि भयो, मेरो पुस्ताले अभिभावकहीन भएको जुन महसुस गर्यो, त्यो अभिभावकहीनता अब मेरो छोराछोरीले महसुस गर्नुपर्ने छैन भनेर म राजनीतिमा आएको। आज म 26 वर्षको भएँ। नेपालमा ठुला ठुला परिवर्तनहरू हेर्नुहुन्छ भने नेपालमा प्रजातन्त्र आउँदाखेरि, बहुदल आउँदाखेरि 62-63 परिवर्तन ल्याउने नेताहरूको उमेर हेर्नुहुन्छ भने 20-40 वर्षको छ। आज म 26 वर्षमा एउटा जोस पनि लिएर केही गर्छु भनेर आइराखेको छु, त्यो होस पनि छ, त्यो जिम्मेवारी भोग पनि छ। परिवारमा एउटा जिम्मेवार छोरी भएर आफ्नो जिम्मेवारी राम्रोसँग निभाएको छु, समाजमा एउटा जिम्मेवार नागरिक भएर आफ्नो जिम्मेवारी निभाउँदै आइराखेको छु, र अब यो देशका हातमा सक्ने एउटा सही जिम्मेवार नेतृत्व पनि बन्न सक्छु भनेर त्यो हिम्मत कसेर म यहाँ आइराखेको छु। आज मसँग यो हिम्मत छ, आज मसँग यो साहस छ, के गर्ने ऊर्जा पनि छ, प्राकृतिक रूपले नै म एउटा स्वस्थ पनि छु, र आज म गर्छु भन्दाखेरि मलाई धेरै भनिरहेका छन्, अमै नानी तिमी त सानी बालक के गर्न आएकी, ओठ निचोरे भने दुध आउँछ होला भने। म उहाँलाई के भन्छु भने आज राजनीति बिग्रेकै यही कारणले हो, जब हामी गर्न सक्छौँ तब हामीलाई बालक बच्चाको संज्ञा दिइन्छ, र जब 30-40 कटेर 50 दशकमा लाग्छौँ तब बल्ल युवा नेता कहलिन्छ, अनि 60 वर्ष पुग्दा नपुग्दा पार्टीको भविष्य हो तिमी, देशको भविष्य हो भन्न थालिन्छ, अनि 70-80 वर्ष पुगेपछि देशको शासन सत्ता हातले बाग्रो सुम्पिन्छ। 70-80 वर्षमा मान्छेले एउटा मासु त खान सक्दैन भने देश कसरी खान्छ? जब मेरो ऊर्जा छ, जब म केही गर्न चाहन्छु, पढेर लेखेको छु, सक्षम छु, गर्छु भनेर आइराखेको छु, तब अवसर नदिने, अनि जब म शारीरिक मानसिक रूपले शिथिल भएर केही गर्न नसक्ने हुन्छु तब त्यो अवसर पाएर मैले के गर्ने? अब जागरण ल्याउन जरुरी छ, हामीहरू मध्येबाटै त्यो जागरण ल्याउन जरुरी छ, र अब मेरो पुस्ता, बहुदलपछि जन्मिएको पुस्ता विदेश हात्न तयार भइसक्यो भन्ने सन्देश दिँदै एउटा इतिहास रच्न जरुरी छ, म त्यो इतिहास रच्न यहाँ आएको हुँ। मलाई म आज 26 वर्षको उमेरमा यो ठाउँबाट उम्मेदवारी दिइराख्दा, क्षेत्र नम्बर 4 उम्मेदवारी दिइराख्दा धेरैले भन्नुभयो तपाईँ त युवा भएर युवासँगै जुन्न जानुभएछ, तपाईँले नेपालको राष्ट्रिय युवा नीति पढ्नु भएको छ? नेपालको राष्ट्रिय युवा नीतिले 16-40 वर्ष बिचका मान्छेलाई युवा भन्छ,
मेरा दुवै प्रतिस्पर्धीहरू 40 पटिसक्नु भयो तर अझै पनि युवाको नाममा राजनीति बजाइराख्नु भएको छ। उहाँहरू अझै पनि आफ्नो पार्टीको भविष्य हुनुहुन्छ तर म त भन्छु म मेरो पार्टीको वर्तमान हुँ। त्यो वर्तमान बनाउने संस्कार मेरो पार्टीले मलाई दिएको छ, त्यो थलो मलाई मेरो पार्टीले दिएको छ। धेरैले भन्नुभयो यस्तो राम्रो काम गर्ने मान्छेलाई हराउन तिमी भोट काट्न किन उठेको? मैले भने भोट भन्ने कुरा कसैले काटेर काटिने कुरा होइन। भोलि मैले यो ठाउँबाट जितेर गएर काम गरिन र यो ठाउँका जनताले अरू कसैलाई जितेर पठायो भने त्यो दिन पनि मैले भन्ने छैन कि मेरो भोट किन काटिस् भनेर। यो जनताले आफ्नो मतले दिने मत हो र मेरा प्रतिस्पर्धीहरूले यसै ठाउँबाट गगन थापाज्यू राजन भट्टराईज्यूले म व्यक्ति चाहिँ एकदमै राम्रो छु तर मेरो पार्टी चाहिँ नराम्रो भएर मैले कामै गर्न पाइनँ भनिराख्दाखेरि म उहाँलाई के भन्छु भने 64 जनाको मन्त्रीमण्डल बन्दाखेरि तपाईँको आवाज नसुन्ने पार्टी राता रात सुशीला कार्की जस्तो मान्छेलाई महाभियोग लाउँदाखेरि तपाईँको हस्ताक्षरको लागि अनुमति नलिने पार्टी शिक्षा विधेयक विभेदकारी शिक्षा विधेयक पास गर्दाखेरि तपाईँ एक्लो बृहस्पति जस्तो उभिँदाखेरि पनि तपाईँलाई साथ नदिने पार्टी स्वास्थ्य मन्त्री भएर 9 महिना हाँकिसकेपछि फेरि आफ्नै पार्टीको सरकार हुँदा मन्त्रालय नदिने पार्टी त्यो पार्टीको के काम? हामी स्वागत गर्छौँ तपाईँ जस्ता मान्छेलाई हाम्रो पार्टीमा आउनुहोस्। हामी त पार्टी पनि राम्रो छौँ, हामी व्यक्ति पनि राम्रो छौँ। अहिलेसम्म भ्रष्टाचार गरेका छैनौँ, नियत पनि सही छ, नीति पनि सही छ र अब सही नियत नीति युवा जोस ऊर्जा बोकेर यो देशलाई हात्न सक्ने त्यो साहस लिएर हामी हरेक यहाँ आइसकेका छौँ र अब यो जनलहर यो तराजुमय जसरी देश भएको छ अब यो जनलहर रोकिने छैन, अगाडि बढ्ने नै छ, बढ्ने नै छ, बढ्ने नै छ। आज तपाईँले एउटा सुमुनालाई यहाँ देख्नु भएको छ, एउटा रन्जुलाई यहाँ उभिएको देख्नु भएको छ, एउटा रविन्द्र एउटा उज्जवललाई देख्नु भएको छ। म के भन्छु भने हिजो कुकुर चुनाव चिनेर लिएर लड्दाखेरि 10-20 जना मान्छेहरू हामी खेला खेल्दै एकै पागल जस्तो कराउँदै हिँडेको अघि पुकार बमले बताइसक्नु भयो। आज ती पागलहरूको सङ्ख्या यतिका बढेको छ, यो देशका सारा मतदाताहरू पागल सहित तराजु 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 भन्ने आउने वातावरण बनिसकेको छ र यो लहर अब रोकिने छैन, अब बढ्ने नै छ, बढ्ने नै छ। सूर्य त हरेक दिन उदाउँछ, हरेक दिन घाम लाग्छ, तर घर बाहिर घाम लाग्दाखेरि ओजेलमा सुतिरहेको तपाईँले आँखा खोल्ने कि नखोल्ने भन्ने कुराले अँध्यारो हुन्छ कि उज्यालो हुन्छ भन्ने कुराको निर्ग्योग गर्छ। यो देश सतीले सरापेको देश होइन, अब विकल्प छ, अब पनि जुन जोगी आए पनि कानै चिनेको भन्नुपर्ने अवस्था छैन, घाम लागिसकेको छ र म आम मतदाताहरूलाई सारा नेपाली जनताहरूलाई आँखा खोल्नु अनि मात्र उज्यालो हुन्छ किनकि सूर्य लागिसकेको छ त्यही भन्न चाहन्छु। हामीले पराजु लिएर आइरहेका छौँ, यो तराजुले अब यो देशलाई न्याय दिने, यो तराजुमा सबैलाई राखेर तपाईँले सोख्ने बेला आएको छ, सबैलाई राखेर अहिलेसम्मका यी पार्टीहरू यी पार्टीका परिपाटीहरू यी पार्टीले संरक्षण गरेर राखेका लोकतन्त्रहरू यी पार्टीका अहिलेसम्मका सपनाहरू घोषणा पत्रहरू सबै कुरालाई राखेर झोक्ने बेला आएको छ, यिनका कर्तुतहरू सबै कुरालाई अब झोक्नुहोस्, अब तौलिनुहोस्, भोट हाल्ने बेलामा आँखा चिम्ब गरेर एकचोटि सोच्नुहोस्, सबैलाई सम्झिनु होला, आँखा चिम्ब गरेर सम्झिनु होला ती हरेकलाई जसले राधा रात सुशीला कार्की जस्तो मान्छेलाई महाभियोग लगाए, जसले डाक्टर केसीलाई 13-13 चोटिसम्म अनसन बस्न बाध्य बनाए, जसले महावीर कुन जस्तो मान्छेलाई पदक बेच्न बाध्य बनाए, जसले आज मेरो पुस्तालाई दैनिक 1500 हारामा यो एयरपोर्टमा लस्कर लाग्न बाध्य बनाए, यी हरेकलाई सम्झिनु होला, यी प्रत्येक मान्छेलाई सम्झिनु होला जसले हामीलाई 20 वर्षसम्म लोड सेडिङ भनेर अन्धकारमा राखे र लोड सेडिङको भूतलाई लोड सेडिङ बनाएर हाम्रो समक्ष प्रस्तुत गरिराखेर देशलाई दोहन गरिराखे, लुटिराखे मात्रै लुटिराखे, ती हरेकलाई सम्झिनु होला।
र ती हरेकलाई सम्झिसकेपछि मतदान गर्ने बेलामा तपाईँ पराजुलाई पराजु चुनाव चिन्हलाई हेरेर आफ्नो हात नकमाइकन चारै छाप होला। तपाईँले हात कमाउनु भएन भने संसदमा पुगेर हामी काम गर्ने बेलामा खुट्टा कमाउने छैन, कसैको अगाडि झुक्ने छैन। हामी कसैप्रति डराउँछौँ भने तपाईँसँग मात्र डराउनेछौँ, हामी कसैसँग झुक्छौँ भने तपाईँसँग मात्र झुक्नेछौँ, कसैलाई जवाफ दिन्छौँ भने तपाईँलाई मात्र जवाफ दिनेछौँ। र यो देश समृद्ध भएको हेरेरै गर्नेछौँ, विकास न्यायले छाड्नेछौँ। धन्यवाद। धन्यवाद।